नेपालमा संघीयता लागू भएदेखि बर्दिया जिल्लामा कृषि विकास कार्यालय र पशु सेवा कार्यालय नहुँदा कृषकहरू मारमा परेका थिए। सानो सानो कामको लागि बर्दियाबाट कृषकहरू बाँके जिल्लाको नेपालगञ्ज धाउनुपर्ने बाध्यता थियो। कामको चटारोको बेलामा समेत कृषकहरू नेपालगञ्ज जान बाध्य थिए, तर यसको समस्या भने हाल समाधान भएको छ। प्रदेश नम्बर 5 सरकारले कृषि र पशुपन्छी क्षेत्रमा काम गर्ने गरी एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालय स्थापना गरेको छ। गुलरिया स्थित विगतमा कृषि विकास कार्यालय रहेको भवनमा एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालय स्थापना गरिएको हो। 5 नम्बर प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री आरती पौडेलले कार्यालयको उद्घाटन गर्नुभएको छ। बर्दियाका कृषकहरूलाई सरल र सहज तरिकाबाट सेवा प्रवाह गर्ने उद्देश्यले बर्दियामै कार्यालय स्थापना गरेको उहाँले बताउनुभयो। किसानहरूलाई निकै मर्का भइरहेको थियो, टाढा भइरहेको थियो, सेवा लिने क्रममा नेपालगञ्ज पुगिरहनु पर्थ्यो। यो संघीयतामा आउँदाखेरि केही अप्ठ्याराहरू झेल्ने क्रममा बर्दियाका किसानहरूले पनि झेल्नु भएको छ। यो कुरालाई मध्यनजर गर्दै प्रदेश सरकारले एकीकृत रूपमा कृषि र पशुपन्छीको सेवा यहीबाट दिने गरी यो कार्यालयको आजबाट शुभारम्भ भएको छ। प्रदेश 5 मल कारखाना खोल्नुपर्छ भनेर हामीले निजी क्षेत्रसँग साझेदारी गरेर मल कारखाना खोल्नको लागि प्रस्ताव अगाडि सारिरहेका छौँ। हामीलाई विश्वास छ यति धेरै मल बाहिरबाट आयात गर्नु परिरहेछ, किसानलाई पुगिरहेको छैन, सरकारले ठुलो हिस्सा अनुदानमा छुट्याइरहेको छ। अब यसरी सधैँ मल नपाएर किसानलाई तडपाइरहन हामी सक्दैनौँ। हाम्रो उर्वर भूमिले अझ धेरै फलाउन सक्थ्यौँ, त्यो अधिकतम उपयोग गर्ने गरी मलको कुरा सल्टाउन प्रदेश लागिरहेको छ, सङ्घीय सरकारसँग सहकार्य गरिरहेको छ। हामी कृषिलाई प्राथमिकतामा राखेर योजना बनाइरहेको छ। हामी हरेक किसानलाई, काम गर्न खोजेका किसानलाई सघाउने गरी अब किसान प्रपोजल बनाएर कम्पिटिसन गरेर सुविधा लिने कुरा मात्रै होइन, जो किसान कृषिमा संलग्न हुन चाहनुहुन्छ उहाँहरूलाई हरेक खालका सुविधा दिने, जग्गा नभएका किसान खेती गर्न चाहन्छन् भने जग्गा उपलब्ध गराइदिने, पुँजी उहाँलाई ऋण चाहिन्छ भने किसानलाई ऋण लगानी गर्न सहयोग गर्ने र ब्याज सरकारले तिर्दिने, किसानले उत्पादन गरेका वस्तुलाई तौलेर उत्पादनको आधारमा प्रोत्साहन अनुदान दिने, बिक्री वितरण गर्ने ठाउँको व्यवस्था गर्ने। अहिले हामी देख्छौँ किसानले उत्पादन गरिरहेका वस्तु किसानले सस्तोमा बेच्न परिरहेको छ, उपभोक्ताले महँगोमा किन्न परिरहेछ। यो दुइटै चिज, दुइटै पक्ष ठगिएको छ, किसान पनि ठगिएको छ, उपभोक्ता पनि ठगिएको छ। यो दुइटै पक्षलाई बचाउने गरी अहिले हामी सहकारीसँग सहकार्य गर्दै आम किसानले उत्पादन गरेका चिज सहकारी मार्फत उपभोक्तालाई पुर्याउने अभियान प्रदेश सरकारले अगाडि बढाउँदैछ। कार्यालय स्थापना भए पनि कृषकहरूका समस्या समाधान गर्नतर्फ ध्यान दिनुपर्ने प्रदेश नम्बर 5 सभा सदस्य कुलप्रसाद पोखरेलले बताउनुभयो। हामी कहाँको समस्या भनेको अहिले तत्कालको हिसाबमा मलको समस्या जुन देखिरहेको छ, मल हुन त यो कोरोनाको कारणले पनि हो र भारतसँगको हाम्रो जुन आयात गरिने परिस्थितिका जटिलताका कारणहरूले पनि समयमा यो चाहिँ मल आपूर्ति हुन सकिरहेको छैन र हरेक वर्ष किसानको खेतीका बालीको समयमा मलका समस्याहरू आउँछन्। विभिन्न पत्र पत्रिकाहरू, विभिन्न सञ्जालहरू, नागरिकका क्षेत्रबाट विभिन्न आलोचनाहरू भइरहनु पर्ने र वास्तविकता पनि भइरहेको छ, त्यही अवस्था भइरहेको छ र धेरै चाहिँ दुःख कष्टहरू जनताले अहिले पनि यद्यपि खेपिरहनु परिरहेको छ। मुलुक सङ्घीय संरचनामा गएपछि जिल्ला कृषि विकास कार्यालय खारेज भएसँगै बाँकेमा रहेको कृषि ज्ञान केन्द्रले बर्दिया पनि हेर्दै आएको थियो। बर्दियामा कृषि क्षेत्र हेर्ने कुनै कार्यालय नहुँदा कृषकहरू सामान्य सेवा लिन समेत बाँकेको नेपालगञ्ज पुग्नुपर्ने बाध्यता थियो। कार्यालय स्थापनासँगै बर्दिया जिल्लाका कृषकहरू हर्षित भएका छन्। अब
यो ज्ञान केन्द्र नेपालगञ्ज पुग्यो र कृषि विकास कार्यालय नगरपालिकामा जोडिन गएको हुँदा र यहाँको किसानहरूलाई समयमा अब कार्यक्रमहरू लिन चाहिँ कठिन भयो। यहाँबाट नेपालगञ्ज अब पाँच नम्बर प्रदेश बुटोल पुग्नुपर्ने अनि भाडा किरायाका कुरा लकडाउनका कुरा र यी सबै कुराले गर्दाखेरि हामीले जुन हाम्रा किसानहरू छन् अलि पहुँचवालाहरूले त जहाँ गएर पनि लिने भए उनीहरू व्यवसाय त्यति राम्रोसँग गरेको देखिन्न। जुन गर्ने फिल्डमा गरेर उत्पादन गरेर गर्ने किसानहरूले चाहिँ त्यस्ता कार्यक्रमहरू लिएर आएर सञ्चालन गर्न सकिरहेको छैन र अब अहिले निकट अवस्थामा चाहिँ अहिले नजिकै भनौँ न कृषि विकास कार्यालय फेरि पुनः सञ्चालनमा आएको हुँदाखेरि हामी कृषकहरू बर्दियावासीहरू चाहिँ खुसीको कुराहरू छ र अब हामीले खुसी व्यक्त गर्दा गर्दै अब कृषि विकास कार्यालयले पनि प्राविधिक हिसाबले व्यावसायिक हिसाबले जुन सञ्चालन भएका कुराहरूलाई त्यसलाई चाहिँ अब केरा जोनबाट चाहिँ के अरे ब्लकबाट जोनमा पुऱ्याइदिने माछाका कुराहरू छन् तिनीहरूलाई पनि अलि अझ बढी थप विकास गराइदिने र अनि धानका मकैका यस्ता कार्यक्रमहरू हिजो कृषिले जसरी गरेका थियो ती कुराहरूलाई बढाउँदै अघि लगिदिनुहुन्छ भन्ने हामीले आशा पनि व्यक्त गर्छौँ र हामीलाई खुसी पनि व्यक्त गर्छौँ। किन हामी बाँके जाँदाखेरि अब हाम्रो एउटा किसानको कम्तीमा 400-500 रुपियाँ खर्च हुन्थ्यो, अब बर्दियामै भएपछि हामीलाई त्यो पैसा पनि खर्च हुँदैन र बुटोल जानु पऱ्यो भने झन् बढी खर्च हुन्थ्यो। कार्यालय व्यवस्थापन सँगसँगै कृषकहरूले पाउने सेवा सुविधाहरूमा थप गर्नुपर्ने देखिन्छ। कृष्णसार टिभीका लागि यज्ञप्रसाद सापकोटाको रिपोर्ट।